बिहानको डिजे आउनुभएको थियो अस्ति. उहाँले इन्ट्रेस्टिङ कुरा के गर्नुभएको थियो भन्दाखेरि भविष्यको सोचेर हामीले निजगढ सोचिरहेको छौँ भनेर उहाँले भन्नुभएको थियो होइन. निजगढ एयरपोर्टमा अभियसली यसमा वातावरणलाई अफेक्ट नहुने गरी कसरी चाहिँ निजगढ एयरपोर्ट मात्र होइन भविष्यका प्रोजेक्टहरू जुन भविष्यमा हामीलाई प्रोजेक्टहरू चाहिन्छन् त्यो प्रोजेक्टहरू वातावरणलाई अफेक्ट नगरिकन कसरी गर्ने. हेर्नुहोस् यसमा दुई किसिमको वातावरणलाई इफेक्ट नगरिकन त्यसको लागि वातावरण बनाउने टेक्नोलोजी त ल्याउनु नै पऱ्यो. एउटा त्यो वातावरण सफा गर्ने टेक्नोलोजी त हामीले युज गर्नु पऱ्यो, त्यसमा इन्भेस्ट गर्नु पऱ्यो. अर्को कुरो के छ भने अरू ठाउँ अरू देशमा पनि युरोपमा पनि छ नि त थुप्रो फ्याक्ट्रीहरू छ, थुप्रो बाटोहरू छ, थुप्रो तपाईँको एयरपोर्टहरू छ, तिनीहरूले कसरी गरिरहेको छ त्यसले सुरक्षा वातावरणदेखि लिएर सबै कुरोमा. तर के छ भने वातावरणलाई असर नहुने गरी नेपालमा प्रोजेक्टहरू बनाउन सकिन्छ नसकिने होइन, इम्पोसिबल त छैन नि, इम्पोसिबल छैन, बनाउन सकिन्छ. त्यसमा अलिकति मैले भने मान्छे हामी पनि इमान्दार पनि दिनुपर्छ. एउटा कुरो हामी पनि कुनै फ्याक्ट्री बनाउँदाखेरि या कुनै एउटा गर्दाखेरि त्यो आफ्नो भन्दा पनि यसले अरूलाई के असर गर्छ भन्ने कुरोमा पनि अलिकति सोध आफू इमान्दार भइदिनुपर्छ. एक गभर्मेन्ट पनि यसमा के गर्नुपर्छ भने वातावरणमा अलिकति यसलाई त्यो डिपार्टमेन्ट मात्रै बनाएर छोड्ने होइन कि उसलाई पुरा सम्पन्न डिपार्टमेन्ट भनौँ न जसले एउटा यसलाई अलिकति रिसर्च गर्न सकोस्, यसमा अलिकति पैसा खर्च गर्न सकोस्, यसले रोक्ने एउटा मेकानिजमहरू ल्याउन सकोस्, त्यो एउटा चाहिन्छ. अर्को कुरो हामीले चाहिने भनेको तपाईँले भने निकुञ्जहरूलाई अलिकति त्यो वातावरणलाई उ गर्नलाई अब जस्तै विडम्बनाको कुरो के छ भने कतिपय मान्छेले इमेसिस कस्तो हुन्छ भने कुर्दाखेरि बेस क्याम्पसम्म म के अरे अन्नपूर्णाको बेस क्याम्पसम्म या सगरमाथाको बेस क्याम्पसँग सम्म कार्गो लान्छु भन्छ, के अरे त्यो केबल कार लान्छु भन्छ. मैले जब तपाईँको त्यो बेस क्याम्पसम्म हामी केबल कार लग्यो भने त्यो हाम्रो त्यो बेस क्याम्पको र सगरमाथाको महत्त्व के हुन्छ, हामी कहाँ जान्छौँ. अहिले मान्छे हिँडेर जाँदाखेरि त्यो फोहोर सफा गर्न सकिरहेको छैनौँ होइन. जब त्यहाँ बनाइसकेपछि हामी प्रौड गर्ने ठाउँ कहाँ हुन्छ. हाम्रो सबै कुरो कमर्सियलीमै देशलाई बर्बाद गर्ने पनि भएन नि होइन. एयरपोर्टकै कुरो गर्दाखेरि यो रुख जति हामी काटेछौँ गभर्मेन्टले त्यो एउटा यस्तो ठुलो बस्ती छ त्यहाँ, त्यो बस्ती फेरि कस्तो छ भने तपाईँको अलिकति नदीको छेउमा र रुखको पछाडिपट्टिर पर्छ. त्यो के हुन्छ भने धेरै त्यसले गर्दा 50% रुख हाम्रो बच्छ. त्यो बस्तीलाई हामीले व्यवस्थित गरिदिउँ पशुपतिको पछाडि गर्नु भन्नुभयो हजुरले होइन, त्यो निजगढको कुरा गर्नुभयो हजुरले. त्यो बस्तीलाई त्यहाँबाट खाली गर्ने बित्तिकै हामीले त्यो 50% तपाईँको इन्भाइरोमेन्ट त्यतिकै हामीले सेभ गर्न सक्छौँ. यसमा निजगढ एयरपोर्टमा अभियसली धेरै थोकको कुरा छ यसमा होइन. एक हिसाबले भन्नुपर्दाखेरि रुख काटेर रुखको पैसा समेत बेच्ने पैसा ल्याउने समेतको यो कुराकानी छ होइन. जुन यङ साथीहरूले हरेक दिन यहाँ अहिले जसले सुन्ने हुनुहुन्छ उहाँले पनि भन्दै हुनुहुन्छ ल यिनीहरूले खाने भयो अब हजुरले अघि नै भनेकै कुरामा होइन. यसलाई निजगढलाई हजुरले कसरी एक्सप्लेन गर्नुहुन्छ, हजुर त्यो ठाउँमा हुनुहुन्छ, हजुर त्यो पावरमा हुनुहुन्छ, त्यो पोजिसनमा हुनुहुन्छ होइन, निजगढलाई हजुरले कसरी बुझाउनुहुन्छ. अनि निजगढको के छ, निजगढको इन्टरनेसनल जुन एयरपोर्ट बनाउने जुन प्लान छ नि त्यो ह्युज इन्भेस्टमेन्टको प्लान होइन. अहिले हामीसँग डर कहाँ भइसकेको छ भने बनाउन यति आवश्यक छ किनभने त्यो बनाइसकेपछि तपाईँको अल्टरनेटिभ चाहियो दुईवटा एयरपोर्ट, एउटा यो एउटा त्यो. हामीले भैरवा र त्यहाँ बनाएका छ पोखरा, त्यति बेला सम्भावनाहरू त्यति हामीले स्टडी जुन गर्नुपर्ने हो त्यति हामीले गरेनौँ कि भन्ने जस्तो अहिले फिल भइरहेछ. यसरी रहेछ यो कहिलेको यो निजगढको यो अलिक थोरै अगाडिको हो यो अलिक डिटेल्स रहेछ यसमा. त्यही भएर निजगढमा फेरि त्यो ऊ हो के अरे फास्ट ट्र्याकको पनि यहीँ ऊ छ के अरे फास्ट ट्र्याक पनि त्यही निस्किन्छ तर त्योभन्दा अलिकति यता निस्किन्छ सर. निजगढकोमा होइन फेरि हामीले जुन हामीले कोरियन कम्पनीलाई त्यो त फास्ट ट्र्याकको भयो, कोरियन त फास्ट ट्र्याकको भयो होइन. निजगढको फेरि हामीले जिरोबाटै फेरि एकचोटि हेर्न लाग्छौँ कि छैनौँ. त्यो जिरोबाट हेर्नुपर्छ, त्यसलाई जिरोबाट हेर्नुपर्छ.
हो अलि यसमा दुईवटा कुरो छ कि अब निजगढको उसमा एउटा के अरे हाम्रो सर्वोच्चले रोकिदियो एसटी अर्डर दियो त्यो बनाउने उयो गर्ने बेलामा अर्को कुरो के छ भने त्यो भन्दा अगाडि हाम्रो धामीका दुईवटा एयरपोर्ट आयो इन्टरनेसनल अब त्यसबाट पनि हामीले के भन्ने सचेत भयो डरायौँ त्यत्रो लोनबाट ल्याएको पैसाबाट त्यसले तिर्न तिर्दै तिर्दै हामी हरान हुन्छौँ अर्को यतातिर त्यो तुरन्तै बनाइहाल्यो भने तुरन्तै बनाइहाल्यो भने त्यसलाई हामी सस्टेन गर्न सक्छौँ कि सक्दैनौँ भने ठुलो चुनौतीको कुरो एउटा त्यो तेस्रो के हो इन्भाइरोमेन्टको कुरो त्यो पनि इन्भाइरोमेन्टको कुरो छ मलाई लाग्छ विकास विरोधी कोही पनि छैन कोही पनि छैन सबैले विकास चाहिएको छ कस्तो विकास चाहिन्छ त्यसमा डिपेन्ड गर्छ एक्ज्याक्टली तपाईँले विकासको नाउँमा 3 करोड जनसङ्ख्या हामीसँग होइन किन छ यो 3 इन्टरनेसनल एयरपोर्ट हामी यहाँ बढी चल्ने भनेको डोमेस्टिक होइन डोमेस्टिकले अलिकति व्यवस्थित गरिदेऊ न इन्टरनेसनल एउटै एयरपोर्ट हो भने त अहिले पुग्छ सो के छ के हुन्छ जस्तो लाग्छ हजुरलाई निजगढको फ्युचर के छ जस्तो लाग्छ हजुरलाई निजगढको फ्युचर त अब हेर्नुहोस् निजगढको अब बनाउनु पर्छ पर्छ तर के छ भने मैले अघि नै भने नि अब यो 2-4 वर्ष यसलाई हेरौँ पहिले यो दुइटालाई तर के छ भने यो दुइटा नबनाइकन निजगढ बनाएको भए त्योभन्दा राम्रो डिसिजन त के पनि हुन्थेन मलाई लाग्छ किनभने दुइटै पैसा जति खर्च गरे त्यसलाई बनिहाल्थ्यो हेर्नुहोस् त्यसमा के छ भने फास्ट ट्र्याक निकाल्ने बित्तिकै तपाईँको काठमाडौँ र त्यहाँ तराईसँग जोड्ने भनेको 1.5-2 घन्टाको बाटो हो 72.5 किलोमिटर त्यो 2 घन्टाको बाटो हो 1.5 घन्टाको बाटो हो होइन तर के छ भने जुन किसिमको अहिले चाप इन्टरनेसनल एयरपोर्टमा काठमाडौँले भरिएको छ नि काठमाडौँले भरिएको छ त्यो चापलाई धार्नको लागि पनि हामीले दुइटै चाहिन्छ त्यहाँ एयरपोर्ट चाहिन्छ तर एयरपोर्ट चाहिँदैमा अब अलिकति यसले स्टडी रिस्टडी गर्नुपर्छ यसलाई रिस्टडी गर्नुपर्छ किन भन्दाखेरि यो बनाउने भनेको हामी लोनमै हो हेर्नुहोस् होइन भोलि गएर लोनै तिर्न नसक्ने स्थिति आइसक्यो भने हामी कहाँ पुग्छौँ श्रीलङ्कातिर त जाने होइन डर त त्यहाँ पनि छ नि विकास विरोधी कोही पनि छैन ठुल्ठुलो तर एक्चुअली त्यो भन्नुभन्दा पनि पहिले गर्नुभन्दा पहिले अगाडि आफ्नो पकेट छाप्नु परेन मसँग कति छ त्यस कारणले यो भाषण गर्ने यो विकास भन्ने चिज टेक्नो यो भाषण गर्ने थलोमा यसलाई लोकप्रिय नबनाऊ देश त्यसमै बिग्रिरहेछ हामीले अहिले पनि तपाईँले हेर्नु भने एयरपोर्टकै कुरो गर्नुभयो तपाईँले यस्तो ठाउँमा एयरपोर्ट बनाएको छ जहाँ प्लेनै ल्यान्डिङ गरेका छैन अहिलेसम्म यस्तो ठाउँहरू पनि छ नि त छ त अनि किन हतार गर्नु पऱ्यो बनाउनु आखिर प्लेन ल्यान्ड गरेर चाहिँ 10 वर्षपछि 20 वर्षपछि फेरि तपाईँको रिइन्भेस्टमेन्ट गर्नु परेन त्यो धामा त्यही काम लाग्छ त्यो ठाउँ त्यही काम लाग्छ त्यस कारणले यसमा अलिकति बनाउनुभन्दा या सोच्नुभन्दा अलिकति हामीले कम्प्लिटली त्यसको त्यो बिजनेस प्लान जुन भन्छौँ नि भावुकमा आएर बिजनेस हुन्छ त्यो मान्छेको त्यो लाखौँ मान्छे हेरेर जोसमा बोल्ने कुरामा जोसमा बोल्ने कुरामा तपाईँको विकास हुन्छ त्यो भन्ने कुरो तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला This program is brought to you by Vyas Studios.